नेपाली राजनीतिमा सम्भावना बोकेकी महिला नेत्रीमध्येकी एक हुन् रामकुमारी झाँक्री। नेकपा एमालेको विद्यार्थी राजनीति हुँदै सांसद र मन्त्री बनिसकेकी नेत्री झाँक्रीले यति बेला नमिठो अनुभव लिनु परेको छ। नेकपा एकीकृत समाजवादीको पदाधिकारीका लागि भएको चुनावमा उनले महिला उपाध्यक्षमा हार बेहोरेकी छन्। मङ्गलबार भएको नेकपा यसको पदाधिकारीको चुनावमा झाँक्री पराजित हुँदा जयन्ती देवी राईले बाजी मारिन्। महिला उपाध्यक्षमा निर्वाचित राईले 199 मत ल्याउँदा पराजित झाँक्रीले जम्मा 112 मत मात्रै ल्याउन सकिन्। 87 मतान्तरले पराजित झाँक्री अनपेक्षित नतिजाको शिकार भएकी हुन्। नेपाली युवा बाँच लोकप्रिय झाँक्रीको पराजयले उनको निद हराम गरिदिएको छ। यो सँगै झाँक्रीले नेकपा यस छाड्न सक्ने सम्भावना बढेको छ। त्यसो त झाँक्रीको पराजयको श्रृङ्खला एमाले छाडेदेखि नै चलेको थियो। विक्रम सम्बत 2079 मङ्सिर 4 भएको आम चुनावमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहितका दलको समर्थन भए पनि उनी पराजित भएकी थिइन्। गुल्मीबाट प्रत्यक्षतर्फ चुनाव लडेकी झाँक्री एमाले सचिव गोकर्ण विष्टसँग पराजित भएकी थिइन्। त्यही बेलादेखि एमाले फुटाउनु गलत थियो भन्ने भान गरेकी उनले पछिल्लो समय अध्यक्ष नेपालको आलोचना र प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गर्दै आएकी थिइन्। एमाले अध्यक्ष ओलीको खुलेरै प्रशंसा गरेपछि पार्टीभित्र झाँक्रीको भूमिकालाई लिएर बहस समेत भएको थियो। कतिपय समयमा त उनलाई एमाले प्रवेश गर्न लागेको भन्दै चर्चा समेत गरिएको थियो। एमाले अध्यक्ष ओलीसँगको भेटले पनि उनी एमाले फर्किनेमा आशंकाको ठाउँ देखिएको थियो। यति बेला तिनै विषयले पार्टी नेतृत्वमा झाँक्री पराजित भएको बुझ्न कठिन छैन। विशेष गरी अध्यक्ष माधव नेपालसँग बढ्दो दूरीले अहिलेको परिणाम आएको देखिएको छ। एमाले अध्यक्ष ओलीलाई देखि नसहने नेकपा यस अध्यक्ष नेपाल गुटले झाँक्रीलाई पराजित गरेको चर्चा भइरहेको छ। तत्कालीन समयमा एमाले परित्याग गरी नेकपा एकीकृत समाजवादी खोल्दा सबैभन्दा बढी उनी सक्रिय थिइन्। अध्यक्ष माधव नेपाललाई बलियो साथ दिएर हात समाउँदै निर्वाचन आयोग पुगेको तस्विरले त ठूलै चर्चा समेत भएको थियो। गत असारमा भएको नेकपा यसको महाधिवेशन अघि सचिवको भूमिकामा रहेकी झाँक्री महाधिवेशनमा निर्विरोध सदस्यमा परेकी थिइन्। यसबीचमा उनका गतिविधिले अध्यक्ष नेपाल रुष्ट बन्नु र अहिलेको परिणाम आउनुले झाँक्रीको आगामी यात्राबारे चासो बढेको छ। राजनैतिक वृत्तको चर्चालाई आधार मान्ने हो भने उनी एमाले अध्यक्ष ओलीको निम्तो कुरेर बसेको बताइन्छ। साथै काङ्ग्रेस महामन्त्री गगन थापासँग समेत उनको राम्रो सम्बन्ध रहेको छ। एमाले ससमा निम्तो नदिए काङ्ग्रेस महामन्त्री गगन नजिक देखिएकी झाँक्री काङ्ग्रेस प्रवेश गर्न सक्ने आकलन समेत उत्तिकै हुने गरेको छ। तर उनले नेकपा यस परित्यागबारे अहिलेसम्म भने मुख खोलेकी छैनन्।